नमस्कार। नेपाल घरेलू तथा साना उद्योग महासंघ गण्डकी प्रदेश को दोस्रो अधिवेशन एवं दोस्रो महिला उद्यमी सम्मेलन में यहाँ उपस्थित संपूर्णमा म कार्यक्रम संचालक कविता श्रेष्ठ को अभिवादन न्यानो अभिवादन। लघु घरेलू तथा साना उद्योगहरूको हक र हितको संरक्षण र संवर्धन गर्दै यस क्षेत्रको विकास र प्रवर्धन मार्फत मुलुकको औद्योगिकीकरणतर्फ उन्मुख गराउने उद्देश्यका साथ 2047 सालमा स्थापित नेपाल घरेलू तथा साना उद्योग महासंघ 7वटै प्रदेश 77वटै जिल्लामा संगठन विस्तार भइसकेको छ र फेरि पनि यस भव्य अनि सभ्य कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै अब कति पनि ढिला नगरिकन आसन ग्रहणलाई ठाउँ दिन चाहन्छु। आजको यस कार्यक्रममा सभाध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल घरेलू तथा साना उद्योग महासंघ गण्डकी प्रदेशका अध्यक्ष श्री हरिहर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व हामी सबैको केन्द्रबिन्दु गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल घरेलू तथा साना उद्योग महासंघका केन्द्रीय अध्यक्ष श्री श्याम प्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल घरेलू तथा साना उद्योग महासंघका पूर्व अध्यक्ष श्री पदम प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। घरेलू तथा साना उद्योग महासंघका वरिष्ठ उपाध्यक्ष श्री उमेश प्रसाद सिंहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन महासंघका केन्द्रीय उपाध्यक्ष श्री शोभा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन महासंघका केन्द्रीय उपाध्यक्ष श्री सूर्य बहादुर कडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। महासंघका केन्द्रीय महासचिव श्री डम्बर प्रसाद रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन केन्द्रीय कोषाध्यक्ष श्री सत्यनारायण प्रजापतिज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन महासंघ केन्द्रीय महिला उद्यमी समितिका वरिष्ठ उपाध्यक्ष श्री रोशनी उपाध्यायज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका उद्योग सचिव श्री ज्ञानेन्द्र राज पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी उद्योग महाशाखा प्रमुख श्री दिनेश आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग विभाग प्रमुख श्री नारायण आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै घरेलू तथा साना उद्योग कार्यालय प्रमुख श्री गोकुल पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसैगरी प्रदेश उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेशका अध्यक्ष श्री सञ्जीव बहादुर कोइरालाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै गण्डकी प्रदेश CNI का अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गण्डकी चेम्बर एन्ड कमर्स का अध्यक्ष श्री किशन सुनारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने लघु उद्योग महासंघका अध्यक्ष श्री बुद्धि पूजाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। सँगसँगै महासंघ प्रदेश उपाध्यक्ष श्री कृष्ण प्रसाद श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै महासंघ प्रदेश उपाध्यक्ष श्री रोहिणी राज लौडारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासंघ प्रदेश महिला अध्यक्ष श्री मीना बराजुलीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै महासंघ प्रदेशका महासचिव श्री नरेन्द्र बरालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासंघ प्रदेशका कोषाध्यक्ष
अनुरोध गर्दछु। सँगसँगै महासङ्घका केन्द्रीय सदस्य श्री शिव शर्मा पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासङ्घका केन्द्रीय सदस्य श्री रविन्द्र श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने महासङ्घका केन्द्रीय सदस्य श्री बम बहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासङ्घका केन्द्रीय सदस्य मचिन्द्र श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भने महासङ्घका केन्द्रीय सदस्य श्री माधव प्रसाद पराजुलीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासङ्घ केन्द्रीय महिला उद्यमी समितिका केन्द्रीय सदस्य श्री चिनु गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासङ्घ केन्द्रीय महिला उद्यमी समितिका केन्द्रीय सदस्य श्री अनिता मल्लकेसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासङ्घ गण्डकी प्रदेशका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, महासङ्घ गण्डकी प्रदेशका महिला उद्यमी समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, महासङ्घ गण्डकी प्रदेश अन्तर्गतका सबै जिल्लाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, महासङ्घ गण्डकी प्रदेश अन्तर्गतका सबै जिल्लाका महिला उद्यमी समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, महासङ्घ गण्डकी प्रदेशका सम्पूर्ण अधिवेशन प्रतिनिधिज्यूहरू, सम्पूर्ण उद्यमी व्यवसायी मित्रहरू, सम्पूर्ण पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा स्वागत एवं अभिवादन व्यक्त गर्दै यथास्थानमा आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र फुलमालाले हाम्रा अतिथिज्यूहरूलाई वसन्त केसी र वृन्दा केसीज्यूले स्वागत गर्दै हुनुहुन्छ, सम्मान व्यक्त गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने स्वागत मन्तव्य राखिदिनु हुन महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री हरिहर थापाज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। माननीय मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय अध्यक्षज्यू, अतिथि महिला समितिका केन्द्रीय अध्यक्षज्यू, महासङ्घका पदाधिकारीज्यूहरू, प्रदेश सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, जिल्ला तथा पालिकाका अध्यक्ष, महासङ्घका प्रतिनिधिज्यूहरू, सञ्चार माध्यमका प्रतिनिधिहरू, पत्रकारज्यूहरू तथा मेरा सहकर्मी मित्रहरू, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ गण्डकी प्रदेशको दोस्रो अधिवेशन 5औं साधारण सभा तथा दोस्रो महिला उद्यमी सम्मेलनको उद्घाटन समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्दछु। यस उद्घाटन समारोहमा पाल्नुहुने अतिथि नेपाल घरेलु तथा साना उद्योग महासङ्घ केन्द्रीय अध्यक्षज्यू, महिला समितिका केन्द्रीय अध्यक्ष, प्रदेश सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू, जिल्ला तथा पालिका अध्यक्ष, महासचिव एवं प्रतिनिधिज्यूहरू तथा पत्रकार मित्रहरूमा हार्दिक स्वागत गर्दछु। 2047 सालमा लघु घरेलु तथा साना उद्योगको प्रतिनिधिमूलक खाता सङ्घ संस्थाको रूपमा स्थापित यस नेपाल घरेलु तथा साना उद्योग महासङ्घले मुलुक सङ्घीय ढाँचामा गइसके पश्चात यसले 7वटा प्रदेशमा 2073 सालमा प्रदेश समितिको निर्माण गरेको हो। यस महासङ्घलाई आजको अवस्थासम्म ल्याउन सहयोग र योगदान पुर्याउने र लघु घरेलु तथा सानो उद्योगलाई माया गर्नुहुने सरकारी तथा गैर सरकारी क्षेत्र, प्रदेश सरकार तथा साझेदारी संस्थाहरू, राजनैतिक दल र तिनका नेताज्यूहरू, महासङ्घका पूर्व अध्यक्ष तथा पदाधिकारीज्यूहरू, सल्लाहकार तथा परामर्शदाताज्यूहरूमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसका अलावा महासङ्घको विकासका लागि प्रदेश सरकारको तर्फबाट भएको सहयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायबाट देखिएको सद्भाव र सदा सहायता आगामी दिनमा पनि महासङ्घले प्राप्त गरिरहने विश्वास दिन चाहन्छु। कोभिड-19बाट प्रदेशभित्र रहेका उद्यम व्यवसायहरू विगत 18-20 महिनाबाट समस्याले ग्रसित बनेका छन्।
पुनः सञ्चालनका लागि प्रदेश सरकारसँग हाम्रो पहल कदमीमा गण्डकी सरकारले व्यवसाय पुनर्जीवन कर्जा कोष ल्याएको छ र यसको प्रभावकारिता देखिएको छैन। यसलाई अविलम्ब प्रभावकारी कार्यक्रम प्रदेश सरकारबाट होस् भन्ने चाहन्छु। उद्यमी व्यवसायी मित्रहरू, हाम्रा उद्योगहरूले गण्डकी प्रदेशमा प्रतिस्पर्धा गर्न नसक्नु, रोजगारी तथा स्वरोजगारका अवसरहरू सिर्जना हुन नसक्नुका कारणहरू धेरै मञ्च मार्फत हामीले भन्दै आएका छौँ। प्रदेशले उपलब्ध कच्चा पदार्थको अधिकतम उपयोग गरी लघु उद्यम, घरेलु तथा साना उद्यमहरूको साथै मझौला र ठुला उद्यम मार्फत प्रदेशकै रोजगार तथा स्वरोजगारका अवसरहरू सिर्जना हुने पर्याप्त आधारहरू छन्। तर पहिचान, अनुसन्धान र विकास तथा व्यवस्थित प्रयोगशालाको कमीले गर्दा यी कार्यहरू हुन सकिरहेको छैन। प्रादेशिक औद्योगिक नीति र ऐन ल्याउन वा जारी गर्न प्रदेश सरकार वा सरकारी संस्थाहरू उदासीन भइरहेको देख्दा प्रदेशमा आर्थिक विकास, उद्योग व्यवसायको प्रवर्धन र रोजगारी प्रवर्धनका कार्यहरू प्राथमिकतामा परेको देखिएन। नीतिले सम्बोधन गरोस्, ऐनले आत्मसात गरोस् र छिटोभन्दा छिटो औद्योगिक व्यवसाय ऐन र नीति र ऐन प्राप्त गर्न सकियोस् हामी अनुरोध गर्न चाहन्छौँ। प्रदेश औद्योगिक नीति र ऐन यथाशक्य चाँडो आओस् भन्ने सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछौँ। उद्योगी व्यवसायी मित्रहरू, वर्तमान अवस्थामा गण्डकी प्रदेशमा उद्योगको दर्ता सूचाङ्क 79,487 उद्योग दर्ता देखिन्छन्। तर विडम्बना चालु अवस्थाका उद्योगहरू कति छन्, कतिलाई रोजगार सिर्जना छ, कति स्वरोजगार छन्, उत्पादित सामानको कति निर्यात हुन्छ र कति आन्तरिक बजारमा खपत छन् भन्ने खास डाटा प्रदेश सरकारसँग छैन। अत यसलाई व्यवस्थित गर्नको लागि प्रदेश सरकारले उद्योग सर्वेक्षण कार्यक्रम सञ्चालनमा ल्याओस् भन्ने चाहन्छु। गण्डकी प्रदेशमा कम्पनी रजिस्ट्रारको कार्यालय स्थापना नहुनाका कारण यस प्रदेशका उद्यमीहरूले नवीकरणका लागि 7-10 दिन काठमाडौँमा खर्चिनु परेको छ। यस कार्यालय गण्डकी प्रदेशमा स्थापनाको लागि प्रदेश सरकारले यथाशीघ्र कार्य अगाडि बढाओस् भन्ने पनि चाहन्छु। गण्डकी प्रदेश प्राकृतिक हिसाबले विविधता भएको प्रदेश हो। यो प्रदेश तराईदेखि हिमालसम्म फैलिएको छ। अत यहाँ थुप्रै खाने कच्चा पदार्थहरूको स्रोत छन्। यी स्रोतहरू पहिचान गरी 11 जिल्लामा एक-एकवटा वस्तु विकासको कार्यक्रम गण्डकी प्रदेशले अगाडि बढाओस् भन्ने चाहन्छु। यसै गरी प्रदेशका कच्चा पदार्थहरूबाट विभिन्न प्रकृतिका सामानहरू उत्पादित भएका छन् र यसको बजार व्यवस्थापनको लागि प्रदेश केन्द्र पोखरामा एउटा प्रदेश स्तरीय कोसेली घर प्रदेश सरकार र FNCSI गण्डकी प्रदेश मिलेर सञ्चालन गरौँ। साथै वर्षको एकपटक प्रदेश सरकार र FNCSI गण्डकी प्रदेश मिलेर औद्योगिक प्रदर्शन गरौँ भन्ने प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। केही वर्ष अगाडि औद्योगिक क्षेत्रले नेपालको GDPमा 11% योगदान गरेको थियो। आज आएर 5%मा पुगेको छ। यसलाई उकास्नका लागि गण्डकी प्रदेश सरकारले स्मल एन्ड मिडियम इन्टरप्राइजेस स्केल अफ सपोर्ट प्रोग्राम सञ्चालन गरोस् भन्ने चाहन्छु। साथै प्रदेश सरकारबाट स्थापित भएको युवा उद्यमी कोषलाई अविलम्ब सञ्चालन गरियोस् भन्ने चाहन्छु। गण्डकी प्रदेशमा उद्योग मन्त्रालय वनसँग जोड्दा उद्योग क्षेत्र छायामा पर्यो। यसलाई छुट्टै व्यवस्था गर्नुपर्छ भन्ने नेपाल घरेलु तथा साना उद्योग महासङ्घ गण्डकी प्रदेशले सम्बन्धित निकायमा आवाज बुलन्द गर्दै आएको कुरा यहाँहरूसम्म अवगत गराउन चाहन्छु। फलस्वरूप आज गण्डकी प्रदेशमा पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय बन्द आएको छ। यसलाई हामीले स्वागत गर्दछौँ। यद्यपि मन्त्रालय त आयो, उद्योगलाई सहयोग र प्रवर्धनका कार्यहरू यथाशीघ्र सञ्चालनमा ल्याउनका लागि म प्रदेश सरकारसँग अनुरोध गर्दछु। कम्तीमा पनि यो प्रदेशका 11 जिल्लामा उद्यमशीलता विकास कार्यक्रम, अन द जब ट्रेनिङ, स्मल एन्ड मिडियम इन्टरप्राइजेस स्केल अफ सपोर्ट प्रोग्राम, एक्जिबिसन प्रोग्राम सञ्चालन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। अन्त्यमा गण्डकी प्रदेशभित्रको उत्पादनलाई गण्डकी सरकारले अनिवार्य उपयोगको नीति अवलम्बन गरियोस् भन्ने नेपाल घरेलु तथा साना उद्योग महासङ्घको यस दोस्रो अधिवेशन तथा 5औं साधारण सभाको ऐतिहासिक घडीमा हामीलाई सहयोग सद्भाव तथा मार्गनिर्देशन गर्ने सम्पूर्ण शुभचिन्तक र प्रदेश सरकारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। महासङ्घको अध्यक्षको रूपमा कार्यरत रहँदा मेरो
कार्यकाललाई सफल बनाउन हौसला र सहयोग प्रदान गर्नुहुने मेरो सहकर्मी मित्रहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने मित्रहरू, दिनरात खटेर सहयोग गर्ने सचिवालयका सबै तहका कर्मचारीहरू, सञ्चार माध्यम र पत्रकार मित्रहरू समेत सबैलाई धन्यवाद दिन चाहन्छु। सम्बन्धित सबै तह र क्षेत्रबाट भविष्यमा पनि यस क्षेत्रको विकासको लागि योगदान गर्ने अवसर प्रदान हुने नै छ भन्ने आशाका साथ यस क्षेत्रको विकास र प्रवर्धनात्मक कार्यमा मेरो क्षमताले भ्याएसम्म अग्रसर भइरहने वचनबद्धता प्रकट गर्दै फेरि एकपटक कर्मचारी मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथि महासङ्घका केन्द्रीय अध्यक्षज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्यलाई टुङ्ग्याउनुभन्दा अगाडि आज हामी यो गण्डकी प्रदेशको दोस्रो अधिवेशनको उद्घाटन समारोह छौँ र यहाँहरू सबैलाई थाहा छ गण्डकी प्रदेशको यो कार्यकाल समाप्त भइसकेको छ र यो गण्डकी प्रदेशको म पहिलो अध्यक्षको रूपमा यहाँसँग मैले आफ्नो जिम्मेवारी निर्वाह गरिसकेको छु र अब हामी निकट भविष्यमा नेपाल घरेलु महासङ्घको 24औं राष्ट्रिय अधिवेशनमा जाँदैछौँ, प्रवेश गर्दैछौँ केही दिनभित्र। त्यसमा मैले यहाँसँग अहिलेसम्म सेवा गरेँ, अब फेरि पनि नेपालभित्र रहेका लघु घरेलु र साना उद्यमीहरूको प्रवर्धन, संरक्षण र सम्वर्धनका लागि मेरो जीवनकालको यात्रा अबको राष्ट्रिय अधिवेशनमा मेरो राष्ट्रिय अध्यक्ष उम्मेदवारीको घोषणा पनि यहाँ समक्ष गर्दै म यहाँलाई मेरो स्वागत नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय महिला अध्यक्ष श्री अन्जु शिवा उपाध्यायज्यू। अधिवेशनमा विभिन्न ठाउँबाट यो 11वटा जिल्लाबाट उपस्थित हुनुभएका मेरा आदरणीय उद्योगी मित्रहरू, केन्द्रीय महिला उद्यम समितिका उपाध्यक्ष लगायत केन्द्रका हाम्रा महिला सदस्यज्यूहरू, उपस्थित उद्यमी व्यवसायी मित्रहरूमा म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको तर्फबाट, केन्द्रीय महिला उद्यम समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई स्वागत अभिवादन गर्छु। यो आजको दोस्रो अधिवेशन भइरहँदा, पाँचौं साधारण सभा भइरहँदा, यो दोस्रो महिला उद्यमी सम्मेलन भइरहँदा यो आज जुन यो उपस्थिति देखाउनु भएको छ, हामीलाई यो उपस्थिति अलिक नपुगेको हो कि र यो कोभिडको बेलामा तपाईँले जुन उपस्थिति जनाउनु भएर यो कार्यक्रमलाई सफल तुल्याउन उपस्थित रहनुभएका छ, यसलाई हामीले यो उपस्थितिलाई एउटा हामीले सहजताका साथ तपाईँहरूको उपस्थितिले यो आजको कार्यक्रम सफल भएको महसुस मैले गरेको छु। साथीहरू, यो 11वटा जिल्ला समेटेको गण्डकी प्रदेश यो आफैमा एउटा प्राकृतिक छटा सुन्दरता भरिएको छ। यहाँ हिमाल, पहाड, तराई हामीले जुन एउटा उद्घोष गर्ने गरेका छौँ, त्यसलाई समेटेर यो प्राकृतिक सुन्दरताले भरिएको यो प्रदेश आफैमा एउटा प्रकृतिले नै एउटा सुन्दरताको पुनः अगाडि बढाएको हामीले महसुस गरेका छौँ। सूर्य पूर्वबाट उदाउँदो रहेछ, तर यति उदाउँदै पनि सूर्योदय यसै प्रदेशबाट उदाएको हामी हेर्न लालायत हुन्छौँ र विभिन्न राष्ट्र मात्रै नभइकन अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटनहरू यहाँ आएर सूर्योदयको अवलोकन गर्न
यो ठाउँ भएको हुनाले त्यसै पनि यो एउटा प्राकृतिकको काठमा रहेको माछा पुछ्रेकोमा रहेको हामीले पाएका छौँ। यति हुँदाहुँदै पनि यो क्षेत्रलाई एउटा पर्यटन मात्रै नभइकन एउटा कृषिलाई पनि हामीले जुन उद्योगको रूपमा लिएर अगाडि बढेको छौँ त्यसलाई पनि यो एउटा यो गण्डकी प्रदेशले यसलाई यो उद्योगलाई उद्यमीमा मात्रै सीमित राखिकन कृषि उद्योग, पर्यटन उद्योग, खनिज उद्योग र हामीले अघि पनि मैले भने हिमाल पहाड तराई जोडिएको यो गण्डकी प्रदेश सबै खालका जडीबुटीदेखि लिएर हरेक क्षेत्रमा उद्योगमा अगाडि फड्को मार्नुपर्ने जरुरी आवश्यकता रहेको हामीले महसुस गरेका छौँ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने अघि हाम्रो स्वागत मन्तव्यमा हाम्रा यसै गण्डकी प्रदेशका हाम्रा अध्यक्षज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ र उद्योगमा फस्टाउनका लागि हामीले अझै अगाडि बढ्नका लागि हामीले प्रदेश सरकारसँग हातेमालो गरेर अगाडि बढ्नुपर्ने जरुरी रहेको छ। त्यसले गर्दाखेरि जबसम्म हामी हाम्रा साना साना उद्योग जुन अहिले हामीले हाम्रा उद्योगका क्षेत्रमा धेरै सङ्घ संस्थाहरू खुलिरहँदाखेरि यो हामीले 77 जिल्लामा नेपाल घरेलु तथा साना उद्योगले जुन महासङ्घले साना साना उद्यमीदेखि लिएर हामीले 15 करोडसम्म आफ्नो पुँजी लगाएर उद्योग गर्ने उद्यमीहरूलाई समेटेको हुँदाखेरि तपाईँहरू अहिले हामीले देशलाई अगाडि बढाउनका लागि आर्थिक रूपले सबल र सक्षम बनाउनका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घसँग हाम्रो प्रदेश सरकारले हातेमालो गरेर हिँड्नुपर्ने जरुरी छ। त्यसले गर्दाखेरि जबसम्म हामी साना र यो मझौला उद्योग, साना उद्योग, घरायसीमा घरमा कुटीर उद्योग गरेर रहनुभएका आदरणीय उद्यमीहरूलाई हामी अगाडि बढाउँदैनौँ भने हरेक क्षेत्रमा उहाँहरूलाई सिपदेखि लिएर हरेकका ज्ञानहरू र उहाँले उत्पादन गरेका वस्तुहरू हामीले बजारीकरण गर्दैनौँ भने यो देश समृद्धितर्फ उन्मुख नहुने कुराहरू हामीले राख्दै आएका छौँ। जबसम्म उद्योगको विकास हुँदैन, अघि पनि भने उद्योग एउटा हामीले हिजो हेर्दै गरेका थियौँ, हामी यो मतलब हातेबाट उत्पादन गरेका एउटा सानो उद्यमीलाई मात्रै हामीले उद्योग व्यवसायको रूपमा हेरेका थियौँ भने आज कृषि पनि उद्योगमा फड्को मारिसकेको छ, पर्यटन पनि उद्योगमा फड्को मारिसकेको हुँदाखेरि यसलाई हामीले सहज तरिकाले उद्यमशीलताका क्षेत्रमा अगाडि लिएर जानुपर्ने कुराहरू लिएर विचारहरू राख्न चाहन्छु। साथीहरू, हामीले यो उद्योगका क्षेत्रमा उद्यमीका क्षेत्रमा धेरै कुराहरू हामीले गर्न बाँकी नै छ। यसले जुन अहिले हामीलाई नेपाल सरकारले र प्रदेश सरकारले जुन सहुलियत कर्जाहरूका बारेमा हामीलाई जुन अलिकति सहजीकरण गरेर उद्योगको क्षेत्रमा अगाडि बढाएको छ, यतिले मात्रै हुँदैन। अहिले देखाउने दाँत जस्तै भएको छ 15 लाख जुन बिना धितो कर्जा, त्यसमा कति अप्ठ्याराहरू हामीले फड्को मार्नुपर्ने छ। त्यसलाई सहजीकरण गरिदिनका लागि सरल तरिकाले उद्यमशीलताका विकासमा सरकारले सहजीकरण गरिदियोस् भन्ने म यसै मञ्चबाट हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। जबसम्म एउटा घरमा एउटा उद्यमी हामीले उत्पादन गर्दैनौँ भने समृद्धितर्फ उन्मुख नहुने कुराहरू म यहाँ राख्न चाहन्छु। समृद्धिको नारा मात्रै भड्काएर राज्यले समृद्ध हुँदैन, त्यसले गर्दाखेरि हामी उद्योग व्यवसायमा लाग्न नितान्त जरुरी छ र आफूले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्नका लागि हाम्रो घरेलु उद्योग महासङ्घले एउटा आफन्त भन्ने वेबसाइट पनि हामीले खडा गरेको छौँ। यसमा हामीले उद्यमीका क्षेत्रमा काम गर्ने उद्यमीहरूलाई हामीले त्यस मार्फत पनि आफ्ना उत्पादित वस्तुहरूलाई बजारीकरण गर्दै गएको कुराहरू राख्न चाहन्छु। त्यसका लागि म हार्दिक अनुरोध पनि गर्दछु, साथीहरू तपाईँहरू आफन्तको वेबसाइटमा जोडिनुहोस्। त्यसले हाम्रो राष्ट्रमा मात्रै नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गर्दै आएको कुरा म यहाँ राख्न चाहन्छु। हामी त्यसै त कोभिडले थङ्किलो भएको अवस्थामा, जर्जर भएको अवस्थामा हाम्रा उद्यमी व्यवसायीहरू धेरै मार्गमा पर्नु भएको छ। त्यसले गर्दाखेरि म
यीबाट प्रदेश सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा उद्यमी साथीहरूलाई विभिन्न करले झन्झट तुल्याइरहेको अवस्थामा तपाईँहरूले सहजीकरण गरेर उद्यम क्षेत्रको विकासका लागि अगाडि हामीसँगलाई राखेर तपाईँहरूका हाम्रा कुराहरू सुनिदिनुहोस् र कसरी जाने भन्ने कुराहरूमा हामीसँग सहकार्य गरेर हामी एउटा उद्योगीले मात्रै आफ्नो उद्योगको पीर मार्का बुझ्ने हुँदा उसको पीर मार्काबाट सहजीकरण गरिदिन हुनका लागि म प्रदेश सरकारसँगलाई म हार्दिक अनुरोध अपिल पनि गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामी देशका एउटा सशक्त खम्बा भएको हुँदा महिला उद्यमीलाई अगाडि बढाउनका लागि मलाई लाग्दछ प्रदेश सरकार टुल मुर्याएको होला। तपाईँहरूको भेलाले उपस्थितिले यो आजको जुन यो दोस्रो साधारण सभा छ पूर्ण रूपले सफल भएको म यहीँबाट कामना गर्दछु। सफल भएको कुरा म यहाँ राख्न चाहन्छु र आगामी दिनमा उद्यमीका क्षेत्रमा महिला उद्यमीका क्षेत्रमा तपाईँहरूसँग पनि केही कुराहरू भएदेखि अहिले छुट्टै हामी बसेर हामी समस्या मात्रै नभइकन अघि मैले भने बजारीकरणका कुराहरू पनि गर्ने वार्ता गर्दै म तपाईँहरूसँग अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद। जय उद्योग, जय उद्यमी। अबको क्रममा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष श्री श्याम गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै आसन ग्रहणलाई पनि जोड्न चाहे। हामी सँगै हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूका प्रेस सल्लाहकार श्री भरत प्रसाद गोरेलाज्यू पनि हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले पहिलो सम्मेलन सबै प्रदेशको एकैचोटि काठमाडौँमा सम्पन्न गरेका थियौँ र त्यही सम्मेलनले नै आजको यो सम्मेलनको आयोजक गण्डकी प्रदेश नेपाल घरेलु तथा साना उद्योग महासङ्घको प्रदेश समिति छ त्यसको गठन गरेको थियो। त्यसपछि झन्डै 4.5 वर्ष व्यतीत भइसकेको छ र आज हामी दोस्रो सम्मेलनमा प्रवेश गरेका छौँ। यो दोस्रो सम्मेलनमा हामी प्रवेश गरिरहँदा हामीले स्थापना गरेको प्रदेश समितिहरूको औचित्य पनि पुष्टि गर्नुपर्ने, छलफल गर्नुपर्ने परिस्थिति हाम्रो अगाडि छ। किनकि यो अधिवेशन सम्मेलन हो। त्यसैले यो अधिवेशन र यो सम्मेलनले प्रदेश सरकारसँगको हिजोको हाम्रो सहकार्य, हामीले लघु घरेलु र साना उद्योगको विकासमा पुर्याएको योगदान, यस प्रदेश समितिले यसतर्फ गरेको पहल गर्दै यहाँको महिला उद्यमी समितिले महिला उद्यमीहरूको विकास र प्रबन्धनका लागि गरेको पहल कदमी सबै कुराका समीक्षाहरू पनि हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। अहिले माननीय मुख्यमन्त्रीज्यू हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। मैले अघि उहाँको नजिक रहेर थोरै कुरा औद्योगिक नीतिको बारेमा चर्चा गर्ने थोरै प्रयास गरेँ। अहिले हामीले लुम्बिनी प्रदेश र बागमती प्रदेशको यस्तै अधिवेशन सम्पन्न गरेर यहाँ आएका छौँ। यसरी अधिवेशन सम्पन्न गरिरहँदा हामीले त्यहाँका माननीय मुख्यमन्त्रीज्यूहरूसँग पनि छलफल गऱ्यौँ र अहिले जुन अन्तरिम रूपमा रहेका प्रदेश स्तरका औद्योगिक र व्यवसायसँग सम्बन्धित नीतिहरू छन्, ऐनहरू छन्, कानुनहरू छन्, त्यसलाई व्यापक परिमार्जन गर्ने आवश्यकता हामीले देखेका छौँ र माननीय मुख्यमन्त्रीज्यूलाई मैले यो सतर्क खानमा आग्रह गरेँ। उहाँले यसको लागि चाहिँ हामीलाई समेत सामेल गरेर औद्योगिक नीति पुनर्लेखन गर्ने कुरामा आफू तयार बताउनु भएको छ। यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र 11वटै जिल्लाका जिल्ला अध्यक्षज्यूहरू मेरो आग्रह के छ भनेदेखि जिल्लाका आफ्नै विशिष्टताहरू छन्। पहाडी जिल्ला मनाङ, हिमाली जिल्ला मुस्ताङ र मनाङका आफ्नै समस्या छन् भने कास्कीका आफ्नै समस्याका प्रकृतिहरू छन्। त्यसैले आफ्ना समस्याका प्रकृतिहरूलाई कसरी औद्योगिक नीतिले औद्योगिक व्यवसाय अहिले सम्बोधन गर्नुपर्छ भन्ने कुरोमा तपाईँहरूको पनि सजगता रहन्छ। यसतर्फ तपाईँहरू पनि ध्यान दिन आग्रह गर्न चाहन्छु। आज सम्मेलन हो, आज अधिवेशन हो, नयाँ कार्यसमिति बन्छ, नयाँ नेतृत्व हुन्छ। नयाँ नेतृत्वका साथीहरू पनि यही हलभित्र हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने प्रदेशको औद्योगिक नीति बनिरहने तपाईँहरूको संलग्नता अत्यन्तै घनीभूत हुनुपर्छ र लघु घरेलु र साना उद्योगको विकासका लागि चाहिँ केन्द्रित हुनुपर्छ। माननीय मुख्यमन्त्रीज्यू, हामीले जुनसुकै अर्थतन्त्रको कुरो गरे पनि
लघु घरेलु र साना उद्योगको विकास बिना हाम्रो देशको समृद्धि सम्भव छैन र हाम्रो अर्थतन्त्रको विकास पनि सम्भव छैन। त्यसैले यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले केन्द्रीय तहमा धेरै छलफल गरेका छौँ, धेरै बहस गरेका छौँ। अघि हाम्रो केन्द्रीय महिला उद्यम समितिको अध्यक्षले भन्दै हुनुहुन्छ, हामीले खास गरी यो उद्योगको प्रवर्धनका लागि अनुदान वा सहुलियतको कुरोभन्दा पनि पुँजी र बजार पहुँचको कुरोलाई, प्रविधि पहुँचको कुरोलाई प्राथमिकतामा लानुपर्ने हुन्छ। यी तीनटा कुराहरू, पुँजीको पहुँच, बजारको पहुँच र प्रविधिको पहुँचमा प्रदेश सरकारले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसतर्फ कार्यक्रमिक हिसाबले हामीले पुँजीको एक्सेस बढाउने कुरोमा नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय ब्याङ्कसँगै माननीय मुख्यमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उहाँहरूलाई राखेर उहाँहरूले 10 खालका सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेको छ। त्यो सहुलियतपूर्ण कर्जालाई प्रदेश सरकारले कसरी फेसिलिटेट गरिदिन सक्छ र राष्ट्र ब्याङ्कका गभर्नरलाई ल्याएर यस विषयमा यहाँहरूले थोरै चाहिँ के अरे उहाँहरूलाई ओरिएन्टेसन गरिदिनु भयो भनेदेखि ठुलो एउटा चाहिँ के अरे काम हुनसक्छ। त्यसले पुँजी पहुँच बढाउन सक्छ। खास गरी अब 10वटा जुन सहुलियतपूर्ण कर्जाहरू छन्, यी सहुलियतपूर्ण कर्जामा प्रदेश सरकारले फेसिलिटेट मात्रै गरिदिने र थोरै राष्ट्र ब्याङ्कलाई आश्वस्त पार्न सक्ने हो भने ब्याङ्कको मार्फत यो चाहिँ अगाडि लिएर जान सक्ने सम्भावना छ। यसतर्फ माननीय मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र महासङ्घ केन्द्रको तहबाट पनि र प्रदेशको तहबाट पनि हामी यहाँहरूलाई कोअपरेट गर्न, यहाँहरूलाई सघाउन, यहाँहरूसँग सँगसँगै हिँड्न प्रतिबद्ध छौँ। किनभने हाम्रो विकास भनेको यहाँहरूसँगको सहयात्राबाट मात्रै सम्भव छ। त्यसैले म यो विषयमा अलिकति थोरै आग्रह पनि गर्न चाहेँ। त्यसै गरी महिला उद्यमीको हकमा, महिला उद्यमीको विकासका सन्दर्भमा कुरो गर्दा सहुलियतपूर्ण अहिले महिला उद्यमी कर्जाको व्यवस्था गरिएको छ। त्यो सहुलियतपूर्ण महिला उद्यमी कर्जाको जुन व्यवस्था छ, त्यो व्यवस्थालाई सकारात्मक ढङ्गले, सहजै ढङ्गले हामीले यसलाई अगाडि लिएर जानुपर्ने र यसलाई प्राप्त गर्ने कुरोमा चाहिँ फेसिलिटेट गर्नुपर्ने कुरा छ। त्यसैले यो हाम्रा 11वटै जिल्ला महिला उद्यम समितिका साथीहरू, प्रदेश महिला उद्यम समितिका साथीहरूलाई मेरो आग्रह के छ भनेदेखि तपाईँहरू त नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूभन्दा तल रहनुभएका जुन गाउँघरमा रहनुभएका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी हामी फेसिलिटेट गर्न सक्छौँ, कसरी उहाँहरूलाई चाहिँ त्यो कर्जा प्रक्रियामा, पुँजी पहुँचमा, प्रविधि पहुँचमा हामी लान सक्छौँ, त्यसतर्फ तपाईँहरूको पहल प्रयत्न होस्। र आउने कार्य समिति पनि यही हलभित्रै रहेको हुनाले, महिला उद्यमी समितिको कार्य समिति पनि यही हलभित्रै रहेको हुनाले मेरो आग्रह के छ भने तपाईँहरूले यो विषयमा अलि बढी घनीभूत ढङ्गले कसरी काम गर्ने हो यसको बारेमा पनि चर्चा गर्नु होला भन्ने आग्रह गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यूको अलि हतारो भएको कारणले गर्दा म धेरै कुरा राख्न चाहन्न र एउटा कुरा चाहिँ के आग्रह गरौँ भनेदेखि हामीले 2टा प्रदेशका प्रदेश अधिवेशन सम्पन्न गरिसकेका छौँ। हामीले लुम्बिनी प्रदेशको अधिवेशन सम्पन्न गऱ्यौँ, हामीले बागमती प्रदेशको अधिवेशन सम्पन्न गऱ्यौँ, आज हामी गण्डकी प्रदेशको अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। अहिले लघु घरेलु तथा साना उद्योग कोभिडको महामारीपछि अत्यन्तै कठिन परिस्थितिबाट गुज्रेको अवस्था छ। यो परिस्थितिमा हामीले लघु घरेलु र साना उद्योगको हकमा काम गर्नलाई अरू हामी जस्तै निजी क्षेत्रका छाता संस्थासँग सहकार्य र प्रतिस्पर्धा दुइटै गर्न जरुरी छ। सहकार्य हामी गरिरहेकै छौँ। अब प्रतिस्पर्धाको पनि चाहिँ तपाईँको चाहिँ एउटा फेज सुरु लागेको छ। त्यसैले त्योसँग प्रतिस्पर्धा गर्ने चाहिँ नेतृत्व हामीले निर्माण गर्नुपर्ने छ र म अहिले महासङ्घको केन्द्रीय अध्यक्षको हैसियतले हामीले पुसको 22, 23 र 24 गते केन्द्रीय महाधिवेशनको मिटिङ तय गरिसकेका छौँ। म आफू त्यो महासङ्घको केन्द्रीय महाधिवेशनपछि मेरा उत्तराधिकारीहरूलाई आफ्नो पद हस्तान्तरण गर्दै सर्वसम्मत नेतृत्व चयन गर्ने प्रक्रियामा छु। यसै क्रममा हामीले 2टा प्रदेशमा सर्वसम्मत नेतृत्व सम्पन्न चुनिसकेका छौँ। आज यो गण्डकी प्रदेशमा पनि सर्वसम्मत नेतृत्व चयन होस् र केन्द्रीय महाधिवेशनमा पनि सर्वसम्मत नेतृत्वको पक्षमा म छु र म मात्रै होइन, अहिलेको हाम्रो परिस्थिति, हाम्रो बाध्यता, हाम्रो चाहिँ तपाईँको साङ्गठनिक संरचना अहिले जुन परिस्थितिमा छ, यहाँ प्रदेशको अध्यक्षले आफ्नो राष्ट्रिय अध्यक्षको उम्मेदवारी घोषणा गर्नुको अत्यन्तै सकारात्मक छ। तर पनि म उहाँलाई के आग्रह गर्छु भनेदेखि
हामीले सर्वसम्मत नेतृत्व चयन गर्ने हो र यो सर्वसम्मत नेतृत्व चयन गर्ने प्रक्रियामा तपाईँको पनि चाहिँ योगदान रहोस् भन्ने चाहिँ एउटा आग्रह गर्न चाहन्छु। र मूल कुरो चाहिँ हामीले अब प्रदेश सरकारसँग औद्योगिक नीतिमा कार्यक्रममा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने वातावरण बनाउने हो। यसका लागि हाम्रो आगामी नेतृत्वले चाहिँ पहल कदमी लियोस् र खास गरी 11 जिल्लाका जिल्ला कार्य समितिका साथीहरू हुनुहुन्छ, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। 11 जिल्लाकै जिल्ला महिला उद्योग समितिका साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि आग्रह चाहन्छु र सरकारसँग सहकार्य गर्दै यसलाई अगाडि बढाउने दिशामा हामी सबै लागि परौँ। आजको यो कार्यक्रमको सफलता भनेको यसैमै आधारित छ। त्यसैले यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो शुभकामना मन्तव्य पुर्याउँछु। धन्यवाद। उत्कृष्ट 11वटा जिल्लामध्ये सर्वोत्कृष्ट जिल्ला सम्मानतर्फ हामी अगाडि बढ्छौँ र सबैभन्दा उत्कृष्ट कार्य सम्पादन र सङ्गठन विस्तारको आधारमा उत्कृष्ट जिल्ला सम्मानबाट सम्मानित भएको छ म्याग्दी जिल्ला। फेरि पनि धेरै धेरै बधाई र म्याग्दी जिल्लाका तर्फबाट यस जिल्लाका पूर्वाध्यक्ष वा प्रतिनिधिज्यूलाई हामी आमन्त्रण गर्छौँ र म सम्मान पत्रतर्फ अगाडि बढ्न चाहन्छु। नेपाल घरेलु तथा साना उद्योग महासंघ गण्डकी प्रदेश नेपाल सम्मान पत्र श्री जिल्ला शाखामा म्याग्दी नेपाल घरेलु तथा साना उद्योग महासंघको जिल्ला शाखा अन्तर्गत रही वर्तमान कार्यकालमा गण्डकी प्रदेशका जिल्लाहरूमा सबैभन्दा उदाहरणीय कार्यहरू सञ्चालन गरी यस संस्थाको गरिमालाई उच्च बनाउन सफल भएकोमा गण्डकी प्रदेशको 5औं साधारण सभा तथा दोस्रो अधिवेशनको उपलक्ष्यमा संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव नरेन्द्र बराल, अध्यक्ष हरिहर थापा, प्रमुख अतिथि कृष्णचन्द्र नेपाली पोखरेल, मुख्यमन्त्री गण्डकी प्रदेश नेपाल। फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना रहेको छ म्याग्दी जिल्लालाई र सम्मान पत्र ग्रहण गर्दैन हुन म म्याग्दी जिल्लाका तर्फबाट पूर्वाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गर्दैन हुन हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्यामगिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैभन्दा उत्कृष्ट कार्य सम्पादन र सङ्गठन फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना। गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपालीज्यूको साथ र सहयोगको लागि धेरै धेरै आभार। अबको क्रममा हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व हामी सबैको केन्द्रबिन्दु गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। महासंघ गण्डकी प्रदेश दोस्रो अधिवेशन तथा 5औं साधारण सभा एवं दोस्रो महिला उद्यमी सम्मेलन समुद्घाटन समारोहलाई अध्यक्षता गर्नुहुने गण्डकी प्रदेश घरेलु तथा साना उद्योग महासंघका अध्यक्षजी, राष्ट्रिय महासंघका अध्यक्षजी लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगण र यो दोस्रो अधिवेशनमा यहाँ उपस्थित हुनुहुने घरेलु उद्योग साना घरेलु उद्योग व्यवसायसँग सम्बन्धित विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने आदरणीय प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज तपाईहरूको यो सङ्घीय गणतन्त्रमा मुलुक प्रवेश गरिसके पश्चात सङ्घीय ढाँचामा यहाँहरूले आफ्नो सङ्गठनलाई बनाएर जुन दोस्रो अधिवेशन गर्नुभएको छ र यो महत्त्वपूर्ण समारोहमा मलाई यहाँ निम्ता गर्नुभयो, प्रमुख अतिथिका रूपमा सम्मान दिनुभयो र यसको लागि सम्पूर्ण आयोजक परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो शुभकामना दिने क्रममा राष्ट्रिय अध्यक्षजी र यहाँ प्रतिवेदनका क्रममा प्रदेशका अध्यक्षजी
दुवैले धेरै कुराहरू राखिसक्नु भएको छ। म यहाँहरूलाई सर्वप्रथम त यो अधिवेशन पनि भएको हुनाले तपाईँहरूको यो अधिवेशन एउटा भव्यतापूर्वक सम्पन्न होस्, म शुभकामना दिन चाहन्छु। जहाँसम्म घरेलु तथा साना उद्योगको प्रश्न छ, तपाईँ हामी सबैलाई थाहा छ, अघि पनि आयो, हाम्रो प्रदेश यसको भूबनावट, यहाँको चाहिँ जनसाङ्ख्यिक वितरण र यहाँको जुन हाम्रो बहुभाषी बहु संस्कृति बहुजातीय जुन एउटा बनोट छ, सबैलाई हेर्दाखेरि सुखी र समृद्ध प्रदेश, सुखी प्रदेशवासी जो हाम्रो लक्ष्य हो, त्यो गन्तव्यतिर जानको लागि महत्त्वपूर्ण हाम्रा क्षेत्रहरू छन् जसलाई हामीले प्रमोट गर्नुपर्छ। त्यो मध्ये यो क्षेत्र भन्ने मलाई लाग्छ, किनभने हाम्रो यहाँ ठुला उद्योगहरू स्थापित गर्ने कुरा हाम्रो प्रदेश सरकारको पनि क्यापेसिटी नहुन सक्छ। आइहाल्यो भने पनि अहिलेको मसिनको युगमा खास गरिकन उत्पादन वृद्धि जीडीपीलाई सहयोग पुग्ला, तर हाम्रो घरमा रोजगारको जुन हाम्रो सपना हो त्यो पुरा नहुन पनि सक्छ। यस अर्थमा यदि हामीले घरेलु र साना उद्योगलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो त्यो सपना हामीले पुरा गर्न सक्छौँ। यसैलाई वास्तवमा यो क्षेत्रलाई कसरी प्रमोट गर्ने भन्ने कुरा आज प्रदेश सरकारको पनि मुख्य एउटा सरोकारको कुरो छ। यो भनेको के हो भने जबसम्म नीति ठिक हामीले राम्रो बनाउँदैन, कानुन अनुकूल बनाउँदैन, वातावरण नबन्न सक्छ। त्यस भएको हुनाले म पहिलो यहाँहरूसँग चाहिँ के भन्न चाहन्छु भने अब हामी सरकारवालाहरू, सरकार पक्ष, तपाईँहरू, अन्य निजी क्षेत्र बसेर एउटा अन्तर्क्रिया गरेर भोलि हाम्रो प्रदेशमा हामीले कस्तो नीति बनाउने भन्नेतर्फ प्रदेश सरकार म यहाँहरूको सामने त्यसलाई अनुरोध गर्न चाहन्छु। निकट भविष्यमै हामी एकपटक त्यो कार्यक्रम ल्याउनेछ। अहिलेको अवस्था हेर्दाखेरि तपाईँहरूलाई थाहा छ, 2-2.5 वर्षसम्म हाम्रा उद्योग धन्दाहरू, स्कुलहरू, पुरा समाज ठप्प भएको अवस्था हो। कोभिडबाट हामी ठुलो भएको अवस्था हो। बिस्तारै त्यो कोभिडको मारलाई हामीले चिर्दैछौँ र अलिकति एउटा सामान्य अवस्थामा प्रदेश फर्किरहेको अवस्था छ, चहल पहलहरू बढिरहेको अवस्था छ। र यो अवस्थालाई हामीले कमसेकम दुनियाँको सामने या देशका अरू भागमा पनि यो सन्देश जाओस् भनेर पनि बिचमा हामीले 2-4 कुराहरू त्यो राजदूतहरूलाई यहाँ स्वागत गर्नेदेखि लिएर अन्य कामहरू हामीले गऱ्यौँ। फेरि पनि हामी त्यो प्रयत्न गर्दैछौँ यो सन्देशमूलक तर ठोस रूपमा अब कसरी हामी सहयोग गर्न सक्छौँ। अघि यहाँहरूले यहाँ उठाउनु भएको छ केन्द्रीय पोलिसी, केन्द्रीय नीति, केन्द्रबाट हुने सहयोग, त्यसलाई सहजीकरण गर्ने कुरा यो त छँदैछ। प्रदेश सरकारले के गर्ने भन्ने कुरो एउटा मुख्य कुरो, सबैको चासोको विषय। र अहिलेको सरकार जसरी जुन परिस्थितिमा हामी आयौँ, अहिले जति समय व्यतीत भएको छ
यसमा हामीले केही निर्णयहरू मात्रै गरेका छौँ, कार्यान्वयनमा जान अझ नसकेको अवस्था छ। र तपाईँहरूको योसँग सम्बन्धित अहिले अरू स्वास्थ्यको क्षेत्रका कुराहरूमा नगर हामीले हामीसँग रहेको यो व्यवसाय जीवन रक्षा कोष भनेर गत सालदेखि नै यहाँ चालु छ। अघिल्लो सरकारले पनि 1 करोड रुपियाँ छुट्यायो, तर त्यो कार्यविधि बनाउँदाखेरि कहाँ के कमजोरी भयो, त्यो पिरियडमा जम्मा 25-26 करोड मात्रै हाम्रो खर्च भयो। खर्च भन्नाले त्यति बराबरको लोन व्यवसायीहरूले लिनुभयो, सरकारले त्यो दियो, र त्यो पैसा पनि हामीसित छ। र अहिले पनि हामीले 1 अरब रुपियाँ छुट्याएको छ। अब हामी के चाहन्छौँ भन्दाखेरि हिजोको कार्यविधिलाई परिवर्तन गरेर परिमार्जन गरेर यहाँहरूले भने जस्तै यो हाम्रो सम्पूर्ण घरेलु तथा साना उद्योग सञ्चालनकर्ताहरूको साना हुनुहुन्छ, उहाँहरूलाई सहज तरिकाले निर्व्याजी त्यो रकम हामीले कसरी दिन सक्छौँ भन्नेतर्फ हामीले सोचेका छौँ। र त्यो निकट भविष्यमै चाहिँ सरकार र तपाईँहरू वाणिज्य क्षेत्र बसेर त्यो साना उद्योगीहरूको हातमा त्यो रकम सरलतापूर्वक कसरी पुग्न सक्छ त्यो तर्फ हामीहरू सोचिरहेका छौँ। यसमा यहाँहरूको सहयोग रहने नै छ, मलाई पूर्ण विश्वास छ। अर्को कुरो के भन्दाखेरि हामी अहिले सबैको हामी सरकारको कुरो भनेकै हाम्रो अर्थतन्त्रलाई प्रदेशको अर्थतन्त्र अघि नै यहाँ ल्याइसक्नु 11% डोनेट गरेको अहिले 5 मा आएको छ भन्ने कुरा आएर त्यो सङ्कुचनलाई कसरी चाहिँ हामी अगाडि बढाउने यो हाम्रो अहिलेको साझा समस्या छ। यसमा म के चाहन्छु भने कमसेकम यो घरेलु तथा साना उद्योग महासङ्घको यो प्रदेश, जिल्ला, क्षेत्र, केन्द्र सबैबाट यस विषयमा हामीलाई सहयोग र सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र अहिले म धेरै नभनिकन तपाईँहरूको यो अधिवेशन एकदम लोकतान्त्रिक पद्धति भन्छ, त्यो भनेको सरसम्मतिदेखि भोटिङसम्म आउँछ। त्यसमा पहिलो सरसम्मतिलाई प्राथमिकता दिने चलन छ। तपाईँहरू त्यो प्रक्रिया अनुसार राम्रो नेतृत्व आओस् ताकि भोलिका दिनमा यो गण्डकी प्रदेशका साना उद्योग, साना तथा घरेलु उद्योगहरू फस्टाउने सम्म तपाईँहरूको भूमिका फल रहोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। साना उद्योगहरूको हक र संरक्षणका लागि गण्डकी प्रदेश सरकारबाट विभिन्न कार्ययोजना, कार्यान्वयनका पद्धतिहरू र पहल अनि प्रयास रहिरहन्छ। ग्रहण गरिदिनु हुन अबको क्रममा नेपाल खरिदी तथा साना उद्योग महासङ्घका केन्द्रीय महिला अध्यक्ष श्री अन्जु शिवा उपाध्यायलाई हार्दिक अनुरोध गर्दछौँ भने प्रदान गरिदिनु हुन गण्डकी प्रदेशका अध्यक्ष सभाध्यक्ष यस कार्यक्रमका हरिहर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै आभार। सिङ्गो गण्डकी प्रदेशको तर्फबाट नमन धन्यवाद मन्तव्य राखिदिनु हुन गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष श्री कृष्ण प्रसाद श्रेष्ठज्यूलाई म आमन्त्रण गर्दछु। सम्पन्न हुन तथा साना समारोहको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्ष पदाधिकारी तथा उद्यमी मित्रहरू,
यहाँ सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र घरेलु तथा साना उद्योग महासङ्घ गण्डकी प्रदेशको वरिष्ठ उपाध्यक्षको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर हाम्रो कार्यक्रमको शोभा बढाउनेको साथै हाम्रो यो कार्यक्रमलाई भव्यता प्रदान गर्न पाल्नुहुने आदरणीय गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण हाम्रो केन्द्रका केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय पदाधिकारी, महिला समितिका सभापति लगायत सम्पूर्ण महिला समितिका पदाधिकारीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद हाम्रो यो अधिवेशनलाई सम्पन्न पार्न, यो संज्ञापन समारोहलाई सम्पन्न पार्न यहाँ पाल्नुहुने सम्पूर्ण उद्यमी व्यवसायी मित्रहरू, गण्डकी प्रदेशका सम्पूर्ण पदाधिकारी एवं सम्पूर्ण सदस्य साथीहरूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र अत्यन्त खुसी लागेको छ, अत्यन्त भाग्यमानी ठानेको छु। आज यस महत्त्वपूर्ण समयमा म एउटा वरिष्ठ उपाध्यक्षको हैसियतले यहाँहरूलाई धन्यवाद आभार व्यक्त गर्न पाउँदा अत्यन्त खुसी लागेको छ र आफूलाई भाग्यमानी ठानेको छु। यस ऐतिहासिक घडीमा धन्यवादको साथमा म केही कुरा राख्न चाहन्छु। हुन त हाम्रो मुलुक सङ्घीयतामा प्रवेश गरेको धेरै भएको छैन। हाम्रो प्रदेश सरकार भर्खरै पहिलो कार्यकाल बिताउँदैछ। हाम्रो संस्थाले पनि दोस्रो अधिवेशन सम्पन्न गर्न गइरहेको छ। यद्यपि मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अघि बढाउने प्रदेश सरकार स्पष्ट हुन आवश्यक छ कि हाम्रो प्रदेशको आर्थिक समृद्धि तथा आत्मनिर्भरता र रोजगारी सृजनाको एउटा प्रमुख माध्यम लघु घरेलु तथा साना उद्योग भएकोले अब सरकारले यस्ता उद्योगको विकास र उद्योगबाट सीमित उत्पादनको प्रवर्धनका लागि स्थानीय र प्रदेश तहमा प्रभावकारी कदम चाल्नुपर्दछ। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने हो भने सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगलाई जोड दिनुपर्दछ। स्वदेशी वस्तुको उपयोगलाई प्रदेशमा अभियानको रूपमा सञ्चालन गर्न प्रदेश सरकारले उपयोग गर्ने वस्तु उपलब्ध भएसम्म स्वदेशी नै खरिद गर्नुपर्ने अनिवार्य प्रावधानलाई कडाइका साथ लागू गरी यसलाई कर्मस्व जनस्तरमा समेत पुर्याउन जरुरी छ। अन्त्यमा पुनः आजको यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न पाल्नुहुने मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, केन्द्रीय पदाधिकारी अध्यक्ष लगायतका केन्द्रीय पदाधिकारी साथीहरू, महिला उद्यमी समितिका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारी साथीहरू, गण्डकी प्रदेशका सम्पूर्ण पदाधिकारी साथीहरू, सम्पूर्ण उद्योग व्यवसाय मित्रहरू, पत्रकार साथीहरू, पर्यवेक्षक मित्रहरू सबैलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै अध्यक्षको अनुमतिले यो आजको कार्यक्रम पनि यही समापन भएको, यो उद्घाटन सत्रको कार्यक्रम पनि यही समापन भएको